निरन्तर न्यूजको रफ्तार। नमस्कार, यो न्यूज 24 म कृष्ण पोखरेलले समय हो न्यूजको। न्यूज सुरु गरौँ अहिलेसम्मका हेडलाइनहरूबाट। संविधान सभाको बैठक सूचना टाँस गरेर स्थगित। विवादित विषयमा सहमति जुट्न नसकेपछि दलहरूबाट वैशाख 14 सम्मको समयमा। नेपाललाई हिन्दू राज्य कायम राख्न माग गर्दै राजधानीमा हिन्दू धर्मावलम्बीहरूको प्रदर्शन। हिन्दू राष्ट्र कायम गराउन आन्दोलन घोषणा। हिमाल पारेको जिल्ला डोल्पामा सडक निर्माणका नाममा करोडौं भ्रष्टाचारको आशंका। दलहरूको उजुरीपछि अख्तियार र लेखा समितिबाट छानबिनमा अग्रसर। दक्षिण कोरियालाई 4 मिनटभित्रै खरानी बनाइदिने उत्तर कोरियाली सेनाको चेतावनी। दक्षिण कोरियाली राष्ट्रपतिले किम इल सुङको अपमान गरेको आरोप। र दिनेश कार्कीको एकमात्र गोल हिमालयन शेर्पाका लागि काफी साबित। मछिन्नलाई रियाज पार्दै शेर्पा ब्रिटिस कपको सेमिफाइनल। हामी निरन्तर न्यूजमा छौं। नयाँ संविधान निर्माणका विषयमा छलफल गर्नका लागि बोलाइएको संविधान सभाको बैठक सूचना टाँसेर स्थगित भएको छ। नयाँ संविधानका विवादित विषयहरूमा सहमति जुटाउन नसकी संविधान सभाको बैठक स्थगित गरी वैशाख 14 सम्म समय मागेपछि संविधान सभा बैठक सूचना टाँसेर स्थगित भएको हो। सिंहदरबारमा बसेको संवैधानिक समितिको बैठकमा दलहरूले कार्यव्यवस्था समितिसँग विवादित विषयमा सहमतिका लागि वैशाख 14 गतेसम्म समय माग्ने र संविधान सभाको बैठक स्थगित गर्ने सहमति भएपछि कार्यव्यवस्थाले संविधान सभाको बैठक स्थगित गर्ने निर्णय गरेको हो। कार्यव्यवस्थाको बैठकपछि नेताहरूले सहमतिका लागि समय थप गरिएको बताए। कार्यव्यवस्था बैठक बस्यो। अब विषयवस्तुमा गम्भीर छलफल भएर सहमतिको एकदमै डिलमा पुगिरहेछ र हामीलाई एक दिन समय थप छलफल र सहमतिको लागि चाहियो भन्ने सबै नेताहरूको आग्रहलाई ख्याल गर्दै भोलि छलफल र सहमतिको लागि र त्यसलाई उपसमिति र संवैधानिक समितिमा इन्डोर्समेन्ट गरेर यहाँ प्रस्ताव पेश गर्नलाई पर्सि समय दिएर अर्को बैठक हामीले 14 गते 1 बजे राख्ने निर्णय गर्यौं। संवैधानिक समितिको बैठकपछि कांग्रेस उपसभापति रामचन्द्र पौडेलले बुधबार विवाद समाधान उपसमिति र संवैधानिक समितिको बैठक बोलाइएको बताउनुभयो। एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावमा संवैधानिक समितिको बैठकले सहमतिका लागि समय माग्ने निर्णय भएको हो। अध्यक्ष दाहालले बैठकमा संविधान सभाको वैशाख 14 गते बस्ने बैठकमा सहमति भएका विषयलाई अनुमोदनका लागि लगिने र विवादित विषयलाई निर्वाचन प्रक्रियाबाट टुङ्ग लगाउने बताउनु भयो। निर्णय गर्न नसक्ने अनि अन्तिम घडीमा निर्णय गरेर फुर्सदमा पछुताउने नेपालका राजनैतिक दलहरूको प्रवृत्ति नै बनेको छ। समय भइन्जेल झगडा र बहस गरे अनि समय सकिने बेलामा रस्साकस्सी गरेर छलफल र बैठकहरू गर्ने नेपालका नेताहरू सोमबार सबैभन्दा बढी व्यस्त भए। बिहानैदेखिका छलफल र बैठकमा नेताहरूको व्यस्तताले जनतामा सहमति जुटाउँछ कि भन्ने झिनो आशा जागेको थियो। तर दिनभरको बैठकपछि नेताहरू एउटा सहमति जुटाए, त्यो पनि विगत 4 वर्षमा हुने गरेका बैठक जस्तै सहमतिका लागि संविधान सभासँग सहमति जुटाउनका लागि थप समय मागे। टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट। सोमबार बिहानैदेखि नेताहरू संविधान सभा भवन नयाँ बानेश्वरमा छलफलका लागि जुटेका थिए। हुन त नेताहरूले आइतबार राति अबेरसम्म पनि संविधानका विवादित विषयमा छलफल गरेका थिए। अन्तिम समयमा भए पनि नेताहरूको यो व्यस्तताले सहमति भइहाल्छ कि भन्ने आशा पनि जागेको थियो। तर 4 घण्टा भन्दा बढी समय छलफलमा जुटेका संविधान सभाका 4 शक्तिले विवादित विषय मध्ये न्याय प्रणाली, निर्वाचन प्रणालीमा सहमति नजिक भएको बताएका छन्। उनीहरूले नागरिकताका विषयमा भने सहमति गरेको जनाएका छन्। नागरिकताको विषयमा अलिअलि सहमतितिर गएको, बिटा मार्न केही बाँकी भएको छन्। त्यस्तै चाहिँ न्याय प्रणालीको बारेमा पनि करिब सहमतिको नजिक पुगिया छ र त्यसलाई बिटा मार्न बाँकी छ। फाइनल फिनिसिङ टच बाँकी छ। र अर्को चाहिँ नागरिकता यो निर्वाचन प्रणालीको बारेमा पनि मोटामोटी सहमतितिर गइराखेको छ, तर पनि त्यसलाई फिनिसिङ टच गर्न बाँकी छ। एक सातामा एउटा विषयमा मात्र सहमति जुटाउने नेताहरूले फेरि संविधान सभासँग सहमतिका लागि थप समय माग्ने सहमति गर्न भने धेरै समय लागेनन्। करिब 1 घण्टा बसेको संवैधानिक समितिको बैठकमा समय माग गर्ने सहमति जुटाए। धेरै कुरा फाडिएका छन् र अब चाहिँ फेरि 4 बजे हामी बस्दै छौं। हुन त संविधान सभा अन्तर्गत सबै जटिल विषयमा नेताहरू अहिले रस्साकस्सी गरेर छलफलमा जुटेका छन्। तर नेताहरूको सहमति जुटाउने प्रयासमा भने खासै प्रगति हुन सकेको छैन। हात्तीवन बैठकमा भन्दा अगाडि शीर्ष नेतासँग मात्र छलफल गरेर मात्र सहमतिका लागि समय थप गरेको कार्यव्यवस्था समितिले पनि दोस्रो पटक सहजै समय थप गर्यो। कार्यव्यवस्था बैठक बस्यो। अब विषयवस्तुमा गम्भीर छलफल भएर सहमतिको एकदमै डिलमा पुगिरहेछ र हामीलाई एक दिन समय
थप छलफल र सहमतिको लागि चाहियो भन्ने सबै नेताहरूको आग्रहलाई ख्याल गर्दै भोलि छलफल र सहमतिको लागि र त्यसलाई उपसमिति र संवैधानिक समितिमा इन्डोर्समेन्ट गरेर यहाँ प्रस्ताव पेश गर्नलाई पर्सि समय दिएर अर्को बैठक हामीले 14 गते 1 बजे राख्ने निर्णय गर्यौं। 6 महिनामा सक्नुपर्ने शान्ति प्रक्रिया 4 वर्ष लगाएर सकेका नेताहरूले 2 वर्षमा सक्नुपर्ने संविधान सभाको काम भने अझै सकेका छैनन्। 7 दिन लगाएर बल्ल बल्ल एउटा विषयमा मात्र सहमति जुटाउनेहरूले संविधान निर्माणलाई चाहिँ कति समय लगाउलान् त? क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट। जनताबाट निर्वाचित संविधान सभाले संविधान जारी गर्नुपर्ने म्याद सकिने लाग्दा एकातिर राजनैतिक दलहरू निर्णायक छलफलमा जुटेका छन् भने अर्कोतर्फ विभिन्न माग राख्दै भिन्न भिन्न क्षेत्रबाट आन्दोलन गरिरहेका छन्। धरना र दबाव दिने काम पनि उत्तिकै बढ्न थालेको छ। यसै क्रममा विश्वमै एकमात्र हिन्दू राष्ट्रको रूपमा चिनिएको नेपाललाई पुनः हिन्दू राष्ट्र नै घोषणा गर्नुपर्ने मागसहित विभिन्न धार्मिक सङ्घ संस्थाले आन्दोलनको घोषणा गरेका छन्। टिभी जर्नलिस्ट उद्धवराज फेटवालको रिपोर्ट। मध्याहको चर्को घामको वास्तै नगरी सोमबार राजधानीको बसन्तपुरमा एउटा जमात धर्मसभाको आयोजना गरी चर्को भाषण गर्दै थिए। साधु सन्तदेखि किशोर किशोरीसम्मको उपस्थिति रहेको उक्त कार्यक्रमका सहभागीहरूले नेपाललाई तत्काल हिन्दू राष्ट्रको रूपमा घोषणा नगरे देशमा धर्मयुद्ध सुरु हुने सम्मको चेतावनी दिए। हिन्दू संरक्षण नेपालले आयोजना गरेको उक्त कार्यक्रममा पञ्चदशनाथ जुना अखडाका अन्तर्राष्ट्रिय महन्त तुलसी गिरी महाराजको समेत उपस्थिति थियो। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महन्त गिरीले 400-500 जनाले चाहँदैमा देश धर्मनिरपेक्ष नहुने भन्दै अबको संविधानमा देश हिन्दू राष्ट्र नभए धर्मयुद्ध सुरु हुने चेतावनी दिनुभयो। अगर हाम्रो यो कुरो सुनिएन भनेपछि, हाम्रो आवाज नसुनेपछि धर्मयुद्ध पनि हुन सक्छ। ठिक छ, सुनिएन भने धर्मयुद्ध हुन्छ, के गर्न सकिन्न। उता कार्यक्रमका संयोजक तथा हिन्दू धर्म संरक्षण नेपालका कोषाध्यक्ष धनबहादुर कुँवरले पनि धर्मनिरपेक्षता कायम रहे सरकारले थेग्न नसक्ने आन्दोलनको सुरुवात हुने हुंकार व्यक्त गर्नुभयो। आउने संविधान पनि हिन्दू राष्ट्र सहितको संविधान लेखियोस्। यदि लेखिएन, सर्वमान्य संविधान यदि लेखिएन भने त्यही दिन, जुन दिन सर्वमान्य संविधान लेखिँदैन त्यही दिन हामी टुडी खेलबाट यो आत्मजात छाती खोलेर हामी चाहिँ धर्मयुद्धमा लाग्नेछौँ। कार्यक्रममा नेपाल तथा भारतका साधु सन्त जोगीहरूको बाक्लो उपस्थिति रहेको थियो। उनीहरूले हिन्दू धर्म कायम गराउनु पर्ने नारा लगाउँदै उपत्यकाका विभिन्न भागको परिक्रमा गरी बसन्तपुरमा पुगेर कोण सभाको आयोजना गरेका थिए। दिनानुदिन राजनीतिक अवस्था तरल हुँदै जानु र संविधान बन्ने समय नजिकै जाँदै गर्दाखेरिमा विभिन्न धर्म, संस्कृति र विभिन्न जातीय मुद्दाको नारालाई अगाडि लिएर विखण्डन र अन्य खालको हिंसा मचाउने खालको काम बढ्नु राजनीतिक तरलताको एउटा पर्याय नै हो। त्यसै कारणले गर्दा संविधान सभाको निर्वाचन भएको यति लामो समयसम्म भइसक्दा पनि संविधान नबन्नुले यस्ता धर्मका नाममा राजनीति गर्नेहरूको संख्या दिनानुदिन बढ्न थालेको छ। यसका लागि चाँडै नै संविधान बनाएर देशलाई एउटा सही दिशातर्फ मोड्ने हो भनेदेखि यस्ता खालका तरल राजनीतिक र अन्य धार्मिक समस्याहरू उल्झनै थिएनन् कि। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोल र टिभी जर्नलिस्ट उद्धवराज भेटवाल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। विभिन्न मानवाधिकार कर्मी तथा नागरिक समाजका अगुवाहरूले 62-63 को जनआन्दोलनबाट प्राप्त उपलब्धि संस्थागत गर्न दलहरू असफल भएको गुनासो गरेका छन्। लोकतन्त्र दिवसको अवसरमा राजधानीमा मानवाधिकार तथा शान्ति समाजले आयोजना गरेको परिसंवाद कार्यक्रममा मानवाधिकार कर्मी तथा दलका नेताहरूले जनआन्दोलनको उपलब्धि संस्थागत गर्न दलहरू असफल भएको गुनासो गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका नेता नरहरि आचार्यले संविधान सभा भन्दा पनि दलहरू शक्तिशाली भएकाले संविधान निर्माण हुन नसकेको आरोप लगाउनुभयो। नेता आचार्यले दलहरू संविधान सभा भन्दा बलिया भए पनि जिम्मेवार बन्न नसकेको गुनासो गर्नुभयो। संविधान सभा अत्यन्त कमजोर हो, जसलाई हामीले ठुलो प्रयत्नले लिएर आएका थियौँ, तर दलहरू चाहिँ बलियो। अब यो कुराको विश्लेषण आउने दिनमा हुँदै जाला गरिरहेका पनि होलान् मान्छेहरूले। हामीले एउटा जिम्मेवार ढङ्गको परिस्थिति सृजना होस् र मुलुकमा अराजकता नआओस् भनेर एउटा संस्थागत ढङ्गले सम्भवतः दललाई सबै कुराहरू जिम्मा लगाउने र लाग्दाखेरि सहज मान्ने एउटा परिस्थिति र वातावरण बनाएका थियौँ।
कार्यक्रममा पूर्व सभामुख तथा नागरिक समाजका अगुवा दमननाथ ढुङ्गानाले नेपालको राजनीतिक दलहरूमा एकले अर्कालाई अलग्याउने प्रवृत्ति हावी भएकोले संविधान निर्माण प्रक्रिया अघि बढ्न नसकेको ठोकुवा गर्नुभयो। दलहरूले अन्तिम समयमा संविधान सभाको निर्माण प्रक्रियामा केही तदारुकता देखाए पनि यस्तो प्रवृत्तिले पूर्ण संविधान जारी हुन नसक्ने ढुङ्गानाको भनाइ थियो। अन्तिम अवसर छ, मौका छ, अहिले पनि यो लगभग 1 महिना छ। उहाँहरू गम्भीर हुनुभयो भने सायद त्यसको नजिक मलाई लाग्छ संविधान जुन आन्दोलन बाहुनीको संविधान आउने त समय बितिसकेको छ। हेर्नुहोस्, यसरी संविधान आउँदैन, संविधान बन्नै सक्दैन। संविधान बनाउने समय उहाँहरूले खेर फालिसक्नु। अहिले त के छ भने त्यो जात दिने विद्यार्थीले प्रश्नहरू के आउँछ भने सम्भावनाको तयार गरे आउँछ। 3 घण्टाभित्र उसले आधा घण्टामा जम्मै लेख्छु भने अपवादजनक विद्यार्थी हुन्छ। कार्यक्रममा मानवाधिकार कर्मी तथा नागरिक समाजका अगुवा डाक्टर देवेन्द्रराज पाण्डेले माओवादीले युद्धको धङदङ्गी छोड्न नसकेको र अन्य दलहरू माओवादीसँग सहकार्य गर्न नसक्दा मुलुकले निकास नपाएको धारणा व्यक्त गर्नुभयो। त्यस्तै नागरिक समाजका अगुवा कृष्ण पहाडीले संविधान नबने मुलुक बहुआयामिक गृह युद्धमा फस्न सक्ने चिन्ता व्यक्त गर्नुभएको थियो। पहाडीले संविधान निर्माण नभए पनि मुलुकमा राजतन्त्र फर्किन सक्छ भनी बहस गर्नु कल्पना मात्र भएको जिकिर गर्दै राजतन्त्र कुनै पनि हालतमा फर्कन नसक्ने ठोकुवा गर्नुभएको थियो। सडक सञ्जालले छुँदै नछोएको हिमालपारीको जिल्ला डोल्पामा सरकारी कर्मचारी र ठेकेदारहरूको मिलेमतोमा सडक निर्माणका नाममा गएको 15 करोड रुपियाँ हिनामिना भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सार्वजनिक लेखा समितिले एकैपटक छानबिन अघि बढाउने भएका छन्। एसियाली विकास बैंकको ऋण सहयोग तथा नेपाल सरकारको अनुदानमा जिल्ला विकास समिति डोल्पाबाट सञ्चालित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रम अन्तर्गत करोडौं रुपियाँ अनियमितता भएको प्रमाण सहित दुवै निकायमा उजुरी परेको थियो। स्थानीय सबै राजनैतिक दलहरूको संयन्त्रले डोल्पामा भएको भ्रष्टाचार छानबिन गरी दोषीमाथि कारवाही गर्न आवश्यक कागजात सहित अख्तियार लेखा समिति राष्ट्रिय सतर्क केन्द्र र स्थानीय विकास मन्त्रालयका सचिव समक्ष उजुरी दिएका थिए। मन्त्रालयले पनि यसको छानबिन अघि बढाइसकेको स्थानीय विकास मन्त्री टोप बहादुर रायमाझीले बताउनु भएको छ। सो कार्यक्रम अन्तर्गत दुनै ल्याही क्याम्पसम्म करिब 15 किलोमिटर सडक पनि पूरा नगरी निर्माण सम्पन्न भएको कागज बनाएर भुक्तानी लिएको आरोप उजुरीकर्ताहरूले लगाएको छ। अब पालो बिजनेस न्युजको। केन्द्रीय गलैँचा उद्योग संघ र केन्द्रीय गलैँचा उत्पादक संघ बीच एकीकरण हुने भएको छ। सोमबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी दुवै संघले एकीकरणको घोषणा गरेका हुन्। दुवै संघ एकीकरण गरी केन्द्रीय गलैँचा उद्योग संघ नेपाल स्थापना गरिएको छ। 3 महिनाभित्र निर्वाचन गर्ने गरी तदर्थ समितिको घोषणा समेत गरिएको छ। तदर्थ समितिको अध्यक्षमा लक्ष्मण ढुक्कालाई चयन गरिएको छ भने समिति 21 सदस्यीय रहेको छ। कार्यक्रममा व्यवसायीहरूले निर्यात व्यापार विस्तारका लागि सरकारले निर्यातकर्ता उद्योगहरूलाई विशेष प्राथमिकता दिनुपर्ने माग राखेका थिए। तदर्थ समितिका अध्यक्ष लक्ष्मण ढुक्काले व्यावसायिक स्थायित्व तथा निकासी प्रवर्धनका लागि व्यवसायबीच एकता आवश्यक रहेको बताउनुभयो। उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय माग अनुसारको आपूर्ति बढाउन सरकारले निकासीकर्तालाई सहुलियत दिनुपर्ने बताउनुभयो। हामी निरन्तर न्युजमा छौँ। अब अन्तर्राष्ट्रिय न्युज। स्टालिनवादी मुलुक उत्तर कोरियाले दक्षिण कोरियालाई 4 मिनटभित्रै खरानीमा परिणत गर्न सक्ने चेतावनी दिएको छ। किम इल सुङका नाति किम योङ सान नेतृत्वमा आएको 3 महिना नबित्दै दक्षिणमाथि उत्तरको हालसम्मकी कडा चेतावनी आएको हो। सेनाले सोमबार आफ्नो सेनाले दक्षिण कोरियाले विरुद्ध चाँडै नै विशेष कारवाही गर्न सक्ने चेतावनी दिएको छ। नियमित रूपमा दक्षिण कोरियाको आलोचना गर्दै आएको उत्तर कोरियाले दक्षिण कोरियाका राष्ट्रपतिको पनि कडा आलोचना गर्दै आफूले कारवाही गरेपछि 4 मिनटभित्र खरानी बनाउने चेतावनी दिएको छ। दक्षिण कोरियाका राष्ट्रपति ली म्युङ वाकले उत्तर कोरियाका संस्थापक नेता किम इल सङको जन्मोत्सवका रूपमा मनाए 15 अप्रिलको अपमान गरेको आरोप उत्तरले लगाएको छ। उत्तरको यो चेतावनीले कोरिया प्रायद्वीपमा त्रास सृजना भएको छ। अब स्पोर्ट्स न्युज। दिनेश कार्कीको गोल नै खेलको निर्णायक गोल बनेपछि हिमालयन शेर्पा क्लब ब्रिटिश गोर्खा कपको सेमी फाइनलमा प्रवेश गरेको छ। राजधानीमा जारी ब्रिटिश गोर्खा कप फुटबलको सेमिफाइनलमा हिमालयन शेर्पा क्लब प्रवेश गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सोमबार सम्पन्न खेलमा उसले मछिन्द्र क्लबलाई 1-0 गोलको अन्तरले पराजित गर्दै अन्तिम 4मा स्थान पक्का गरेको हो। निकै नै प्रतिस्पर्धात्मक उक्त खेलमा एक मात्रै गोल खेलको 78औं मिनेटमा भएको थियो। उक्त गोल शेर्पाका लागि दिनेश कार्कीले गरेका थिए। अब प्रतियोगिताको अन्तिम क्वार्टर फाइनल खेलमा मंगलबार मनाङ मसेङ्दी र फ्रेन्ड्स क्लब भिड्दैछन्। संविधान सभाको बैठक सूचना टाँच गरेर स्थगित। विवादित विषयमा सहमति जुट्न नसकेपछि दलहरूबाट वैशाख 14 सम्मको समयमा
नेपाललाई हिन्दू राज्य कायम राख्न माग गर्दै राजधानीमा हिन्दू धर्मावलम्बीहरूको प्रदर्शन, हिन्दू राष्ट्र कायम गराउन आन्दोलन घोषणा। हिमालपारीको जिल्ला डोल्पामा सडक निर्माणका नाममा करोडौं भ्रष्टाचारको आशंका, दलहरूको उजुरी पछि अख्तियार र लेखा समितिबाट छानबिनमा अग्रसर। दक्षिण कोरियालाई 4 मिनट भित्रै खरानी बनाइदिने उत्तर कोरियाली सेनाको चेतावनी, दक्षिण कोरियाली राष्ट्रपतिले किम इल सुङको अपमान गरेको आरोप। र दिनेश कार्कीको एकमात्र गोल हिमालयन शेर्पाका लागि काफी साबित, मछिम्नलाई निराश पार्दै शेर्पा ब्रिटिस कोका कपको सेमिफाइनल। वेबसाइट र सेटेलाइट मार्फत संसारभर हामीलाई हेरिरहनु भएका दर्शकहरू न्युज यति नै, अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।